दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई गण्डकी प्रदेश पोखराबाट। क्यामेरामा शिखर कार्की साथ म सुभाष पौडेलको। हामीले आज कार्यक्रम सगरमाथा विशेषलाई गण्डकी प्रदेशबाट गण्डकी प्रदेश विशेषमा लिएका छौं। आज हामीले यस कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङसँग हामी गण्डकी प्रदेशमा के कस्ता गतिविधि भइरहेका छन्, गण्डकी प्रदेशले के गरिरहेको छ, यिनै विशेषमा केन्द्रित रहनेछौँ। आज हामीसँग हुनुहुन्छ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू। मान्यज्यू, स्वागत छ तपाईँलाई। धन्यवाद मान्यज्यू। गण्डकी प्रदेश सरकारले विकासको कुरालाई हेर्दाखेरि तपाईँले के कुरालाई जोड दिएर अगाडि बढिरहनु भएको छ अहिले? पहिलो कुरा त हामीले प्रथम पञ्चवर्षीय योजनामा है पर्यटनलाई प्राथमिक आधार तोकेका छौँ। त्यसपछि ऊर्जा, कृषि, उद्योग, पूर्वाधार होइन र जनशक्तिको विकास र सुशासनले तोकेका हुनाले यही प्राथमिकताको आधारमा चाहिँ हामी विकासमूलक कामहरू गर्दैछौँ होइन। तर लगानीको हिसाबले हाम्रो पहिलो प्राथमिकता बढी लगानी केमा हुनुपर्छ भने ऊर्जामा बढी लगानी हुन्छ हाम्रो होइन। दोस्रो चाहिँ पूर्वाधारमा हुन्छ, तेस्रो चाहिँ कृषिमा हुन्छ, चौथो चाहिँ उद्योगमा हुन्छ। त्यस कारण यस रूपले चाहिँ र पाँचौँमा चाहिँ हामी पर्यटनमा हुन्छ लगानीको हिसाबले चाहिँ। त्यस कारणले चाहिँ यो लगानीको हिसाबले जिडिपीमा चाहिँ योगदान पुर्याउने हिसाबले त्यसको अभिवृद्धिको हिसाबले चाहिँ यो चाहिँ एउटा हाम्रो चाहिँ प्राथमिकता कुरा हो होइन। तर चाहिँ रोजगारी सिर्जना गर्ने, उत्पादन र उत्पादन बढाउने र चाहिँ तत्काल चाहिँ तपाईँको गरिबी निवारणमा चाहिँ योगदान पुर्याउने हिसाबले हामीले थोरै लगानीमा धेरै गर्न सकिने कुरा भएको हुनाले पर्यटनलाई पनि छोडिदिएका छौँ। किनभने हाम्रो प्रदेशको जुन खालको सुन्दर प्रकृति छ, जुन खालको सम्पन्न चाहिँ संस्कृति छ, यो दुइटालाई चाहिँ हामीले फ्युजन गरेर हाम्रो गण्डकी प्रदेश सरकारको चाहिँ मौलिक नीति र कार्यक्रमको आधारमा गण्डकी प्रदेशलाई चाहिँ एउटा पर्यटकीय प्रदेश रूपमा विकास गर्दै अगाडि लैजाने रूपमा चाहिँ हामी अगाडि गरिरहेको छौँ। यसमा चाहिँ हामीले केही हदसम्म सफलता पनि प्राप्त गरेका छौँ। मुख्यमन्त्रीज्यू, तपाईँहरूले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि अन्य प्रदेशको तुलनामा गण्डकी प्रदेश सरकारले चाहिँ फरक ढङ्गले विकास गर्दछ भन्नुभएको थियो, त्यस्तो आवाज के देखिएको छ अहिले? अनि फरक ढङ्गले चाहिँ किनभनेदेखि अरू सबै प्रदेशको विशेष चाहिँ कार्यक्रमहरू यी हुन् भनेर अरू प्रदेशहरू सरकारहरूले भनेको चाहिँ मैले सुन्दैन होइन, सुनेको छैन। हामीले के भनेको छौँ भनेदेखि हामीले हाम्रो प्रदेशको आजको परिप्रेक्ष्यमा धेरै नयाँ चाहिँ खालका खास गरिकन गरिबी निवारण गर्ने खालको, उत्पादन र उत्पादकता बढाउने खालको होइन, र हाम्रो रोजगार सृजना गर्ने खालको उद्योगलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। र हाम्रो चाहिँ पर्यटनलाई प्राथमिकता दिइरहँदाखेरि हामीले नयाँ चाहिँ मौलिक कुरा के भनेको छौँ भन्दाखेरि पर्यटनलाई चाहिँ अरू सबै गतिविधिसँग जोड्नु पऱ्यो। हाम्रो चाहिँ हामी चाहिँ तपाईँको खेलकुदको चाहिँ माध्यमबाट प्रदेशमा पर्यटनको विकास गर्न खोजिरहेको छौँ। त्यस कारण हामी यहाँ रङ्गशाला बनाऊ, यहाँ पूर्वाधारहरू बनाऊँ, यहाँ चाहिँ तपाईँको प्रतियोगिताहरू आयोजना गरिराखेका हुन्छौँ होइन, त्यो पनि हाम्रो पर्यटनसँगै जोडेका हुन्छौँ। हामीले शिक्षामा चाहिँ के भनेको छौँ भनेदेखि गण्डकीमा चाहिँ तपाईँको यो जनशक्तिको विकासको लागि, प्राविधिक जनशक्तिको, व्यावसायिक जनशक्तिको विकासको लागि र चाहिँ तपाईँको रोजगारी सृजनाको लागि व्यावसायिक तालिममा बढी जोड दिएका छौँ। व्यावसायिक तालिमहरूको व्यवस्थापन गर्नको लागि र प्राथमिक तहको त प्राविधिक जनशक्ति निर्माणको लागि हामीले गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी खोल्ने भनेका छौँ होइन, र अलिकति दक्ष जनशक्तिको विकासको लागि हामीले गण्डकी विश्वविद्यालय खोल्ने भनेको छौँ। त्यस कारण त्यो काम हाम्रो प्रारम्भ भइसक्यो होइन। त्यस कारण यो पनि अरू प्रदेशभन्दा मौलिक हो, नयाँ हो। दोस्रो कुरा चाहिँ हामीले हाम्रो प्रदेशको यसो गर्दै रहँदाखेरि गण्डकी प्रदेशको राजधानी पोखरालाई चाहिँ शैक्षिक हब मनाइरहँदाखेरि त्यसले पनि हाम्रो पर्यटनमा चाहिँ योगदान दिन सक्छ भनेर चाहिँ भनेको हो। त्यस कारणले पर्यटनको विकास, के अरे शिक्षाको विकास गरौँ या चाहिँ खेलकुदको विकास गरौँ या चाहिँ तपाईँको स्वास्थ्यको विकास गरौँ, त्यो सबै चाहिँ हाम्रो पर्यटनसँग चाहिँ जोडेर चाहिँ लगिरहेको छौँ। र अर्को चाहिँ पूर्वाधारको चाहिँ कुरा हिसाबले भन्दाखेरि हामीले पोखराकै आसपासमा बहुसांस्कृतिक ग्राम पनि बनाएर ल्याएको छौँ। त्यो बहुसांस्कृतिक ग्राम भनेको चाहिँ नेपालभरिको जुन जति जात जातिहरू छन्, जति भाषाभाषीहरू छन् होइन, तिनीहरूको प्रत्येक समुदायको प्रत्येक जातिको चाहिँ एउटा चाहिँ घर बनाउँछौँ। तिनीहरूको चाहिँ एउटा ठुलो चाहिँ गाउँ हुन्छ। त्यो गाउँमा चाहिँ लिभिङ चाहिँ म्युजियमको रूपमा हामीले प्रत्यक्ष चाहिँ प्रत्येक जात जातिका पालै पालो उनीहरूको चाहिँ संस्कार संस्कृतिहरू चाहिँ प्रत्यक्ष चाहिँ तपाईँ हाम्रो पर्यटकहरूले, हाम्रो अनुसन्धानकर्ताहरूले चाहिँ हेर्न पाउने ढङ्गले हामी प्रदर्शन गर्नको लागि एउटा त्यस्तो एउटा चाहिँ मल्टी कल्चरल भिलेजको कन्सेप्ट पनि अगाडि सारेका छौँ। यो अरू प्रदेशको यो पनि छैन होइन। त्यस्तै प्रकारले चाहिँ हामीले
प्रदेश प्रदेशको आसपासमा बेगनाल तल र बतालको बिचमा चाहिँ हामीले एउटा चाहिँ जियोलोजिकल पार्क चाहिँ डेभलप गर्ने त्यो जियोलोजिकल पार्क डेभलप गरेपछि त्यो एउटा चाहिँ हाम्रो ठुलो म्युजियमको रूपमा चाहिँ यो चिडियाखानाको रूपमा चाहिँ डेभलप हुन्छ तर त्यो जूको रूपमा डेभलप भइसके पछाडि त्यो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ यो केबल कारसँग नै जोड्ने त्यसलाई हामी रूपताल र बेगनाथ तालमा चाहिँ स्पोर्ट्स वाटर स्पोर्ट्सको डेभलप गरेर अधिकतम रूपमा चाहिँ पर्यटकहरूलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ ल्याउने चाहिँ कामको लागि पनि हामीले चाहिँ यो वनसँग सम्बन्धित होइन वन्यजन्तुसँग सम्बन्धित यो चाहिँ पोखराको नजिकै दुईवटा तालको बिचमा जियोलोजिकल पार्क बनाउने कुरा प्राणी उद्धार केन्द्र बनाउने कुरा होइन या चिडियाखाना बनाउने कुरा पनि हाम्रो पर्यटनसँगै जोडेका छौँ गरिबी निवारणसँगै जोडेका छौँ यसलाई यसलाई पनि हामीले होइन त्यस्तै प्रकारले हामीले गण्डकी प्रदेशमा प्रदेश चाहिँ हावापानीको हिसाबले एकदम सुन्दर हावापानी भएको ठाउँ भौगोलिक हिसाबले यो सबै के अरे एकदम सुन्दर चाहिँ सबै खालको भौगोलिक चाहिँ संयोजन भएको चाहिँ प्रदेश होइन संस्कृतिको चाहिँ सम्पन्न खेलकुदको चाहिँ सम्भावना हुने चाहिँ बाह्रै महिना खेलकुद प्रतियोगिता हुने सम्भावना छ राष्ट्रिय अन्तर्राष्ट्रिय र हामीले अलिकति म्यानेज गरियो अलिकति चाहिँ पूर्वाधारको विकास गऱ्यौँ भने सातवटा प्रदेशमध्ये गण्डकी प्रदेशको राजधानी पोखरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको रूपमा विकास हुन सक्दछ त्यस कारणले हामीले गण्डकी प्रदेशको राजधानी पोखरामा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको स्ट्यान्डर्डको एउटा चाहिँ सम्मेलन केन्द्र एउटा चाहिँ प्रदर्शनी स्थल त्यसैसँग जोडेर बनाउने भनेका छौँ त्यो गर्दाखेरि पनि हाम्रो चाहिँ यहाँ पर्यटनकै प्रवर्धन हुन्छ माइस टुरिज्मको डेभलपमा त्यसले योगदान दिन्छ भन्ने चाहिँ हाम्रो धारणा छ होइन मुख्यमन्त्रीजी हजुरले धेरै कुराहरू भन्नुभयो धेरै कामको कुराहरू भन्नुभयो अब प्रायः केन्द्रीय सरकार होस् या प्रदेश सरकार होस् स्थानीय सरकार नै किन नहोस् घोषणाहरू चाहिँ भट्टाभट गर्ने तर कार्यान्वयन चाहिँ नगर्ने के छ तपाईँको प्रदेशको अवस्था काम त गरिरहेकै छौँ नि हामीले काम गरिरहेको छौँ होइन यो सबै चाहिँ जस्तो के अरे चिडियाखानाको होस् या चाहिँ हाम्रो बहुसांस्कृतिक ग्रामको होस् होइन या चाहिँ प्राविधिक प्राइभेट सेक्टरले गर्ने बुद्ध मण्डलाको गाउँ डाँडाको बुद्ध मण्डलाको कुरा होस् होइन हामीले चाहिँ या चाहिँ केबल गाउँ निर्माण गर्ने कुरा होस् या कन्फरेन्स हल बनाउने कुरा होस् या चाहिँ पोखरामा चाहिँ एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको सुपर स्पेसलाइज हस्पिटल बनाउने कुरा होस् या हामी गण्डकी युनिभर्सिटी चाहिँ स्थापना गर्ने कुरा होस् या चाहिँ हामीले गण्डकी प्राविधिक महाविद्यालय चाहिँ स्थापना गर्ने कुरा हो यो सबैको चिजको चाहिँ हामीले पहिलो कुरा त हामीले जग्गा प्राप्त गर्नु पऱ्यो नि होइन अनि जग्गाको खोजी गरेर जग्गाको चाहिँ खोजी गरेर त्यसको प्रक्रिया पुरा गरेर क्याबिनेटले चाहिँ सबै जग्गाको भौगोलिकलाई हामीलाई प्राप्त ती आयोजनाहरूको लागि हस्तान्तरण गर्नको लागि चाहिँ हामीले सङ्घीय सरकारसँग चाहिँ लेखेर पठाएका छौँ नेपाल सरकारसँग त्यो प्रक्रियामा छ अब चाहिँ बिस्तारै आउँछ भन्ने विश्वासमा छौँ हामी प्रधानमन्त्रीजीले वचन पनि दिनुभएको छ होइन र गण्डकी विश्वविद्यालयको त हामीले ऐन पनि पास गरिसकेका छौँ त्यस कारणले चाहिँ अब हाम्रो सिफारिस समिति पनि हाम्रो चाहिँ कमिटीले बनाइसकेका छ ऐनअनुसारको त्यस कारण अब हाम्रो चान्सलर चाहिँ तपाईँको नियुक्ति हुने कुरा सिफारिस गर्ने कुरा होइन गण्डकी प्रदेशको युनिभर्सिटीको र त्यसको चाहिँ बोर्ड अफ ट्रस्टीको चाहिँ एउटा रोस्टर बनाएर बोर्ड अफ ट्रस्टीको चाहिँ नामहरू पनि सिफारिस गर्ने कुरा कामको चाहिँ प्रारम्भ गरेका छौँ त्यस कारण अब चाहिँ यो कार्यालय स्थापना गर्ने होइन शैक्षिक कामहरूको चाहिँ प्रारम्भ गर्ने पाठ्यक्रम निर्माण गर्ने कुरा पनि प्रारम्भ गर्ने पूर्वाधार निर्माण गर्ने कुरा पनि प्रारम्भ गर्ने त्यसको प्रचार प्रसारको काम पनि प्रारम्भ गर्ने होइन सुरु गरेका छौँ त्यस कारण हामीले युरोपको अमेरिकाको र एसियाको पनि विभिन्न विश्वविद्यालयहरूसँग चाहिँ हाम्रो चाहिँ दोहोरो कुराकानी भइरहेको छ होइन अनि अब करिकुलम डेभलपमेन्टमा चाहिँ उनीहरूसँग चाहिँ हाम्रो पार्टनरसिप हुने कुरा हामीले भनेका छौँ उनीहरूले त्यो कुरालाई स्वीकार गर्ने गरेका छ होइन खास गरेर चाहिँ संसारका नमुना विश्वविद्यालयहरू जस्तो फिनल्यान्डको युनिभर्सिटी जो चाहिँ तपाईँको क्वालिटीको हिसाबले सबभन्दा सुन्दर चाहिँ मानिन्छ होइन उत्कृष्ट मानिन्छ अनि यो चाहिँ प्राविधिक र व्यावसायिक चाहिँ करिकुलमहरू युनिभर्सिटी लेभलमा बनाउनुको लागि यो स्विजरल्यान्डको जिनेभाको युनिभर्सिटी होइन त्यसलाई पनि हामीले चाहिँ त्यो सम्पर्क गरेका छौँ र धेरै चाहिँ तपाईँको गैर आवासीय नेपालीहरू जो अमेरिकामा या चाहिँ बेलायतमा या चाहिँ युरोपमा बस्नु भएको छ होइन र अस्ट्रेलियामा बस्नु भएको छ उहाँहरूसँग पनि हाम्रो दोहोरो कुराकानी भएको छ उहाँहरूको युनिभर्सिटीसँग पनि कुराकानी भएको छ र खास गरी गर्न चाहिँ युनिभर्सिटी अनुसन्धान केन्द्रहरू स्थापना गर्ने कुरामा अन्वेषण केन्द्रहरू स्थापना गर्ने कुरामा विभिन्न प्रतिष्ठानहरू स्थापना गर्ने कुरामा उहाँहरूसँग दोहोरो कुरा भएको छ र उहाँहरूले खास गरी गर्न चाहिँ यो एकाडेमिक चाहिँ सेक्टरमा सहकार्य गर्न सकिन्छ कोलाबोरेसन गर्न सकिन्छ पार्टनरसिप गर्ने भनेर भन्नुभएको छ र प्राध्यापकहरूको चाहिँ तपाईँको तालिमदेखि लिएर प्राध्यापकहरूको चाहिँ एक्सचेन्जको कुरा विद्यार्थीको तालिमदेखि एक्सचेन्जको कुरा यहाँको विद्यार्थी चाहिँ
यहाँ ब्याचलर गरेको विद्यार्थी त्यो चाहिँ युनिभर्सिटी त्यो हामीसँग सम्बन्धन भएको युनिभर्सिटीको चाहिँ मास्टरमा चाहिँ जाने पढ्न जाने पाउने कुरा, त्यहाँको मास्टर गरेको विद्यार्थी यहाँ एमफिल गर्न या पिएचडी गर्न आउने कुरा, आफ्नो चाहिँ त्यो रुचि विषयअनुसारको पाठ्यक्रम करिकुलम अनुसारको चाहिँ गर्ने कुरा पनि हामीले काम अगाडि बढिसकेका हुन्छौँ। सम्भवतः म चाहिँ अब अलि निकट चाँडै नै युरोपको विभिन्न चाहिँ युनिभर्सिटीहरूको चाहिँ निमन्त्रणामा गण्डकी प्रदेशको मुख्यमन्त्री र शिक्षा मन्त्री सहितको चाहिँ सानो टिम हामी ती ठाउँमा चाहिँ एउटा प्रारम्भिक एमओयु गर्नको लागि पनि जाँदैछौँ होइन। यो कुरा गर्दाखेरि इन्टरनेसनल्ली चाहिँ हाम्रो युनिभर्सिटीको चाहिँ सञ्चालनको लागि चाहिँ आर्थिक भौतिक नैतिक शैक्षिक सबै चाहिँ सहयोग जुटाउने कुरा पनि हाम्रो चाहिँ काम चाहिँ अगाडि बढेको छ। युनिभर्सिटी कुरा भयो मुख्यमन्त्रीज्यू, जस्तो अघि त्यस्तै प्रकारले होइन, अब हाम्रो गण्डकी टेक्निकल इन्स्टिच्युट पनि अब सुरु हुन्छ, त्यसलाई पनि हामीले रकम चाहिँ पर्याप्त छुटाएको छौँ यो वर्षको लागि होइन। र अब चाहिँ हामीले हाम्रो गण्डकी प्रदेश सरकारलाई प्राप्त भएको सङ्घले हामीलाई हस्तान्तरण गरेका जिल्ला तहका 11 अस्पतालहरूलाई साँच्चै नै अब यो पहिलेको जस्तो होइन, अब साँच्चै नै फुल फ्लेज टाइपको चाहिँ जिल्ला अस्पताल कस्तो खालको हुन्छ त भनेर चाहिँ हामीले एउटा चाहिँ योजना बनाएका छौँ। औषधिको व्यवस्थापन गर्ने होइन, गुणस्तरीय चाहिँ र पर्याप्त औषधिको व्यवस्थापन गर्ने, पूर्वाधारहरूको निर्माण गर्ने काम चाहिँ को लागि हामीले प्रपोजल तयारीहरू चाहिँ सङ्घीय सरकारले पनि बनाएका छौँ होइन। यसको लागि अलिक तत्काल सुरुको दिनमा चाहिँ हामीलाई चाहिँ करिब करिब चाहिँ 2 अरब जति लाग्छ। समग्र अनुदानको आधारमा पनि हामी यो काम गर्न सक्छौँ, 20 अनुदानमा तपाईँलाई दिनु होला भनेर हामीले भनेका छौँ। र त्यो हाम्रो गण्डकी प्रदेशको जिल्ला अस्पतालहरू चाहिँ फुल फ्लेज टाइपको जिल्ला अस्पताल कस्तो हुन्छ भनेर चाहिँ हामी नमुना देखाउँछौँ दुनियाँलाई। यही आर्थिक वर्षमा यो चाहिँ यो आर्थिक वर्ष सुरु हुन्छ, अर्को 2 वर्ष जति 3 वर्ष जति लाग्छ यसको चाहिँ सम्पन्न गर्नको लागि होइन। त्यस कारणले एउटा चाहिँ हेल्थ सेन्टरमा यो भनेको छ, अब चाहिँ गण्डकीको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल भनिरहेको छौँ अहिलेसम्म, त्यो चाहिँ अस्पताल हामीलाई हस्तान्तरण भएपछि हामी त्यसलाई चाहिँ हामी के गर्न खोज्दैछौँ भनेदेखि त्यहाँ अहिलेसम्म चाहिँ तपाईँको मुटुको उपचार हुन्न, अहिलेसम्म तपाईँको चाहिँ तपाईँको किडनीको उपचार हुन्न, अहिलेसम्म नसाको उपचार हुन्न होइन, अहिलेसम्मको कलेजोको उपचार हुन्न, यी सबै चिजहरूको उपचार गर्ने एउटा चाहिँ मल्टिपर्पज खालको आधुनिक अस्पतालहरूमा त्यसलाई डेभलप गर्न सकिन्छ कि भनेर चाहिँ हामी कुराकानी गरिरहेको छौँ। त्यो यदि कुरो मिल्यो भने र त्यो हामीलाई हस्तान्तरण भयो भने त्यहाँबाट पनि हामीले चाहिँ एउटा त्यो गण्डकी प्रदेशको साँच्चै नै एउटा नमुना प्रादेशिक अस्पतालहरूमा र अहिले संसारमा चाहिँ जे चाहिँ विषयमा चाहिँ उपचारको चाहिँ कुरा जुन विधाको उपचारको चाहिँ प्रबन्धहरू हुनसक्छ त्यो सबै खालको उपचारको चाहिँ प्रबन्ध त्यहाँ गर्ने भनेर भनेका छौँ होइन। र गण्डकी प्रदेशमा चाहिँ प्रदेशको पोखरामा चाहिँ हाम्रो चाहिँ मितिरी अस्पताल छ, हाम्रो मितिरी अस्पताललाई चाहिँ हामीले त्यहाँको जग्गाको चाहिँ कुरा मिल्यो भने हामी अहिले कुराकानी गरिरहेको छौँ होइन। त्यसलाई चाहिँ तपाईँको प्रसुति गृहको रूपमा गण्डकी प्रदेशको एउटा प्रसिद्ध एउटा चाहिँ नमुना प्रसुति गृहको रूपमा र एउटा नमुना बाल अस्पतालको रूपमा त्यसलाई डेभलप गरेर अगाडि बढाउने पनि सोचिरहेको छौँ। यो चाहिँ सबै कुराहरू नयाँ भयो, यो चाहिँ सबै चिज हामीले कुनै चाहिँ कानुन बनाइरहेको छौँ, कुनै कानुन बनाइसक्यो, कुनै चाहिँ जग्गा प्राप्तिको चरणमा छौँ। मेरो क्वेसन हजुरलाई चाहिँ अब चाहिँ यो चाहिँ हाम्रो चाहिँ सुरु हुन्छ सबै प्रोजेक्टहरू। अघिल्लो आर्थिक वर्षमा तपाईँहरूले यो काम किन गर्नु भएन भन्दाखेरि हामीलाई कानुनको अभाव थियो, हामी कानुन बनाउँदैछौँ भन्नुहुन्थ्यो तपाईँहरू, कि यो वर्ष नि कानुनको अभाव छ तपाईँहरूलाई या कानुन सबै काम गर्न बाँकी छ? कानुन चाहिँ आवश्यक कानुन चाहिँ बनाइसकेका छौँ, कुनै कुनैको कानुन बनाउनु अझै पनि बाँकी छ। तर सबभन्दा पहिलो कुरा त हामीले जग्गा प्राप्त गर्नु पर्यो नि, यो सबै विकास निर्माणको चाहिँ हाम्रो स्पेसिफिक जो विशिष्ट जुन चाहिँ हाम्रो योजनाहरू छन् यो विशिष्ट योजनाहरूको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा त त्यो निर्माण त्यो पूर्वाधार निर्माण गर्नु पऱ्यो। पूर्वाधार निर्माण गर्दाखेरि चाहिँ जग्गा नै चाहिने भयो, त्यस कारण जग्गा प्राप्तिको कुरा अहिलेको चाहिँ तपाईँको नेपालमा केही नेपाली संशोधनको चाहिँ कारणले अझ जटिल बनिएको छ। पहिले चाहिँ यहाँ चाहिँ जग्गा प्राप्ति ऐन अन्तर्गत सिडिओको नेतृत्व बन्ने चाहिँ समितिले जग्गा चाहिँ उपलब्ध गराउन सक्थ्यो होइन। अहिले चाहिँ त्यो सबै केन्द्रीकृत भएर चाहिँ तपाईँको नेपाल सरकार मार्फतमा चाहिँ उनीहरूले चाहिँ केन्द्रीकृत गरेका छ। त्यस कारणले चाहिँ प्रदेश सरकारले चाहिँ माग गर्ने सिफारिस गर्ने विभिन्न प्रयोग परियोजनाको लागि र जो जग्गा चाहिँ तपाईँको नेपाल सरकारले हामीलाई चाहिँ भोगाधिकार हस्तान्तरण गर्ने प्रक्रिया भएको हुनाले त्यो प्रक्रिया अलिक लम्बिया छ। तर प्रक्रियाले गर्दाखेरि हाम्रो चाहिँ धेरै आयोजनाहरू चाहिँ प्रभावित बनाएको छ। यो पटकको चाहिँ यो गएको आर्थिक वर्ष प्रजातन्त्र क्षेत्रको चाहिँ आर्थिक हाम्रो पुँजीगत खर्च हुन नसुक्नु एउटा कारण यो पनि छ। हाम्रो करिब 5-7% त्यो कारणले हाम्रो चाहिँ के अरे हुन सकेन, सङ्घको कारणले, सङ्घले चाहिँ बेलैमा चाहिँ जग्गा हस्तान्तरण नगरेको कारणले जग्गा चाहिँ भोगाधिकार हामीलाई नदिएको कारणले हामीले चाहिँ त्यो काम सुरु गर्न पाएनौँ नि त, निर्माणको काम सुरु गर्न पाएनौँ। त्यसले पनि हामी आफ्नो छिर्नु भएको छ। अघिल्लो वर्ष भनौँ केही समय अगाडि तपाईँ चाहिँ केन्द्रीय सरकारसँग अलिक आक्रोशित हुनुहुन्थ्यो, अन्य प्रदेशका मुख्यमन्त्रीको तुलनामा चाहिँ गण्डकी प्रदेशका मुख्यमन्त्री चाहिँ केन्द्रीय सरकारसँग चाहिँ अलिकति असन्तुष्ट भन्ने भाव भइरहन्थ्यो, तर अहिले तपाईँ बोल्न छोड्नु भएको छ। केन्द्र सरकारले के तपाईँको माग पुरा गरिदिएको हो अथवा बोलेर पनि केही हुँदो रहेछ तपाईँलाई भान भयो? होइन, त्यो चाहिँ
बोल्नु के छोड्या चाहिँ होइन होइन बोल्न छोड्या होइन पहिलेको चाहिँ सुरुको दिनमा जे खालको समस्या थियो अहिले समस्या त्यो समस्या त बिस्तारै हलाउँदै गएको छ नि त्यस कारणले समस्याहरू हलाउँदै गएको कारणले पनि मैले धेरै हिजोको तुलनामा चर्को बोल्नु परेको धेरै नबोल बोल्न नपरेको कुरा हो तर बोल्न छोडेको चाहिँ होइन किनभने बोल्न त परिरहन्छ किनभने अधिकारको कुरा छ र समस्याहरूको कुरा छ समस्याहरू समाधानको लागि चाहिँ पनि बोल्नु पऱ्यो अन्तर्द्वन्द्वहरू भइरहन्छ अन्तर्द्वन्द्वहरू सृजना भइरहेको कुरालाई चाहिँ अन्तर्द्वन्द्व समाधानको लागि पनि त्यो कुरा चाहिँ तपाईँ बोल्न पऱ्यो होइन र अहिले चाहिँ राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक चाहिँ महिना प्रत्येक महिना हुने गर्छ त्यो त्यो समस्या समाधान समितिको बैठकमा चाहिँ उठाउने कुराहरू चाहिँ हामीले तयार गरेर चाहिँ हाम्रो प्रदेशको लागि आवश्यकता पर्ने केही प्रदेशको समस्याहरू केही छ भन्ने कुरा हामी बोल्नुपर्छ राष्ट्रिय चाहिँ विकासको समस्याहरू चाहिँ को बारेमा चाहिँ हामी बोल्दाखेरि चाहिँ बोल्न चाहिँ छोडियो भने हाम्रो समस्या त समाधान हुँदैन नि त हाम्रो सबै समस्याहरू सरर उनीहरूले माथि नेपाल सरकारले देखेर चाहिँ हाम्रो समस्या समाधान हुने बाद हामीले बोल्नै पर्ने थिएन त्यो हुँदैन त्यस कारण हाम्रो समस्याहरू चाहिँ के छ भने बताउनुको लागि पनि हामीले भन्नुपर्छ र अधिकारको कुरा छ त्यही अधिकारको कुराकानी गर्दाखेरि कतिपय हाम्रो माइन्डसेटको कुरा होला मानसिकको कुरा होला तत्कालीन कुनै अधिकार दिने कुरामा चाहिँ कसैको हाम्रो नेपालीमा उखानै छ नि भोकले भन्छ वारी खाउँ अगाएकोले भन्छ पारी खाउँ हामीलाई चाहिँ जति भोक लाग्छ यो प्रदेशको चाहिँ कामहरू गर्नको लागि त्यति भोक त नेपाल सरकारको त छैन त्यस कारण उनीहरूले हाम्रो समस्याहरू चाहिँ नबुझा हुनसक्छ हामीले जति चाहिँ हाम्रो आवश्यकता छ जुन रूपमा चाहिँ हामीले बुझाएको छौँ उनीहरूले नबुझा हुनसक्छ त्यो भनिराख्नुपर्ने स्थिति चाहिँ छ र अधिकारको चाहिँ बारेमा पनि सुरुको दिनहरू भयो उनीहरूले अधिकार चाहिँ किन अहिले दिइहाल्ने बिस्तारै गरौँला नि भन्ने चाहिँ पनि हुनसक्छ त्यसो भयो भने हाम्रो समस्या हुन्छ त्यहाँ त्यो हामीले बोल्नै पऱ्यो होइन र सङ्घीयताको मर्म र भावना चाहिँ बुझ्ने सवालमा पनि हाम्रो चाहिँ जोडपूर्णको फरक छ सङ्घीय मन्त्रीहरूले जुन रूपमा बुझ्नु पर्थ्यो जुन ढङ्गले कामहरू गरिदिनु पर्थ्यो त्यो गरिराखेको छैन त्यसको बारे पनि बोल्नै पऱ्यो त्यस कारण चाहिँ बोल्न छोड्या होइन तर त्यति धेरै बोल्न नपरेको स्थिति चाहिँ अहिले चाहिँ हो के समस्याहरू समाधान हुँदै गएको छ मुख्यमन्त्रीज्यू जस्तो प्रायः जसो प्रदेशमा चाहिँ बेरोजगारको समस्या यथावत छ र यो समस्या गण्डकी प्रदेशमा पनि छ गण्डकी प्रदेशमा रोजगारको अवसर सिर्जना गर्नको लागि के कस्ता कदमहरू चाल्नु भएको छ तपाईँहरूले अब पहिलो कुरा चाहिँ रोजगारको अवसर सिर्जना गर्नको लागि चाहिँ हामीले के भनेको छौँ भनेदेखि पहिलेको शिक्षा प्रणालीमा चाहिँ परिवर्तन गर्न खोजेका छौँ हामीले त्यस कारणले जिआइटीको कुराकानी गरेको हामीले गण्डकी इन्स्टिट्युट अफ टेक्नोलोजीको कुराकानी गरेको गण्डकी युनिभर्सिटीको कुराकानी गरेको प्राविधिक चाहिँ विद्यालयहरू जो माध्यमिक के अरे विद्यालयहरूमा चाहिँ प्राथमिक चाहिँ प्राविधिक शिक्षातिर चाहिँ जान खोजेको छ त्यसलाई पनि प्रोत्साहन दिन खोजेको त्यसको एउटा मात्र कारण के भने आजको चाहिँ हाम्रो शिक्षा प्रणालीबाट चाहिँ के अरे जो मान्छेहरू चाहिँ बाहिर निस्किया हुन्छ उनीहरूसँग प्रमाणपत्र मात्रै हुन्छ सिप हुँदैन होइन केही प्राविधिक के विषयमा बाहेक त्यस कारणले चाहिँ सिपयुक्त व्यावसायिक र प्राविधिक चाहिँ जनशक्ति तयार गर्ने चाहिँ काममा चाहिँ हामी लागेका छौँ त्यस कारणले चाहिँ अब हामीले चाहिँ बिस्तारै चाहिँ हाम्रो गण्डकी प्रदेशको सबै चाहिँ बेरोजगार युवाहरू शैक्षिक बेरोजगार युवाहरू सिप नभएको कारणले गर्दाखेरि कुनै इलम गर्न नजानेका नसकेका त्यो त्यो हिम्मत नआएका युवाहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क चाहिँ तालिमको प्रबन्ध गत सालदेखि गर्न सुरु गरेका छौँ यो साल पनि चाहिँ हाम्रो छ अर्को साल पनि हुन्छ अब हाम्रो युनिभर्सिटी र प्रतिष्ठान खोलिसकेपछि हामी अझ त्यसलाई म्यासिभ रूपमा लैजाउँछौँ र सबैको चाहिँ के अरे सबै व्यक्तिलाई चाहिँ प्रमाणपत्र शैक्षिक प्रमाणपत्रको साथसाथमा ज्ञानको प्रमाणपत्रको साथसाथमा सिपको प्रमाणपत्र पनि हामी उपलब्ध गराएर चाहिँ स्वरोजगार सिर्जना गर्ने कुरामा त्यसले महत्त्वपूर्ण योगदान दिन्छ र रोजगार सिर्जना गर्ने कुरामा महत्त्वपूर्ण योगदान दिन्छ स्वदेशमै धेरैभन्दा धेरै मान्छेहरू चाहिँ काम गर्ने स्थिति वातावरण त्यसले बन्छ त्यसबाट चाहिँ केही मान्छेहरू विदेशमा जान्छ भने उनीहरूले पनि त्यहाँ चाहिँ राम्रो चाहिँ जागिर पाउने स्थिति बन्छ एउटा काम यो गरिरहेको छौँ हामीले होइन दोस्रो कुरा चाहिँ हामीले के त्यसको चाहिँ के अरे कामहरू सुरु गरेको जस्तो मोडल फार्महरू चाहिँ बनाएको छौँ कृषिको मोडल फार्महरू चाहिँ स्थापना गर्ने मोडल फार्महरूलाई चाहिँ हामीले चाहिँ के अरे प्रिभिलेजहरू दिने अनुदानहरूको व्यवस्था गरेका छौँ वस्तुगत अनुदानको व्यवस्था गरेका छौँ त्यहाँ त्यसले पनि हाम्रो चाहिँ धेरै मान्छेहरूलाई चाहिँ कृषि उद्यममा चाहिँ लाग्ने कुराको चाहिँ प्रोत्साहन गरेको छ त्यसै यो वर्ष चाहिँ 600-726 चाहिँ त्यस्तो मोडल फार्महरूलाई चाहिँ हामीले सहयोग गरौँ तिनीहरू चाहिँ अब 726 त प्रत्यक्ष चाहिँ रोजगारीमा आयो नि त र त्यो फार्महरूले चाहिँ अझ एउटा कुनै फार्म त 10-12 जना 20-25 जना पनि जागिरमा छन् त्यस हिसाबले हामीले 2-4 हजार त त्यही चाहिँ मोडल फार्मको माध्यमबाट चाहिँ हामीले रोजगारी सिर्जना गरेका छौँ स्वरोजगारी पनि सिर्जना गरेका छौँ कतिको प्रभावकारी भएको छ त्यो एकदमै प्रभावकारी भएको छ त्यो होइन मान्छेहरू धेरै खुसी भएर धेरै उत्साहित भएर कन्फिडेन्ट भयो नि त उनीहरूमा अब सरकारले चाहिँ केही न केही सहयोग गर्छ भने यो वर्ष चाहिँ हामीले त्यसै किसानहरूलाई चाहिँ ऋणमा चाहिँ काम गरेको छ भने उनीहरूको ऋण चाहिँ 50% हामीले तिर्दिने भनेर चाहिँ त्यसको पनि व्यवस्था गरेका छौँ हामीले ब्याङ्कमै हामीले तिर्दिने होइन त्यसले अझ प्रोत्साहन मिल्छ भन्छ हाम्रो चाहिँ 5 करोडको लगानीमा चाहिँ तपाईँको 5-10 अरब चाहिँ लगानी चाहिँ आउँछ लगानी गर्न चाहिँ के अरे निजी क्षेत्र तत्पर हुन्छ भन्ने मान्यता छ यो चाहिँ मोडल हाम्रो चाहिँ सफल भयो भने अर्को वर्ष हामी
करोडौँ रुपियाँ चाहिँ हामी त्यो के अरे लाग्ने चाहिँ जति अनुमान हाम्रो अनुमान जति लाग्ला भन्ने लाग्छ त्यो चाहिँ पुरै चाहिँ के अरे ब्याजै तिर्दिने क्या आधा मात्रै किन पुरै तिर्दिने राम्रो राम्रो चाहिँ फार्महरू चाहिँ गरिरहेको छ भने होइन त्यसले चाहिँ स्वरोजगारको चाहिँ सिर्जना गर्ने रोजगार सिर्जना गर्ने काम गरिरहेको छ. अर्को कुरा हामीले के पनि भनेको छौँ भनेदेखि मुख्यमन्त्री जलवायु मैत्री कृषि स्मार्ट भिलेजहरू चाहिँ गाउँहरू चाहिँ तयार गर्ने भनेको छौँ. गत साल हामीले 36 गाउँ बनायौँ. अहिले चाहिँ हामी चाहिँ 36 थपेर 72 गाउँमा त्यसको काम सुरु हुन्छ. त्यसमा चाहिँ हाम्रो 50 100 किसानहरूको समूह बन्छ. त्यो समूहले त्यहाँ चाहिँ तपाईँको जलवायु परिवर्तनले जे समस्या पारेको छ त्यसलाई अनुकूल त हुने गरेर कसरी चाहिँ आधुनिक प्रविधि चाहिँ प्रयोग गरेर खेती गर्ने भन्ने चाहिँ त्यसको चाहिँ मकसद हो होइन. त्यो अभियान सुरु गरेर चाहिँ हामीले कमसेकम 72 चाहिँ कृषि गाउँहरूमा न्यूनतम 50 चाहिँ ग्रुप बन्यो भने पनि कति हुने भयो झन्डै झन्डै 72,000 चाहिँ 7,200 चाहिँ करिब करिब त्यसको 3600 चाहिँ हाम्रो त्यहाँ चाहिँ मिनिमम रूपमा चाहिँ रोजगारीमा आउँछ. अब 274 चाहिँ हामीले होमस्टेहरू सुरु गरेका छौँ. हाम्रो होमस्टेमा चाहिँ प्रत्येक होमस्टेमा चाहिँ मिनिमम 10 चाहिँ घरधुरीले होमस्टे सञ्चालन गर्नुपर्छ भनेका छौँ. भनेपछि 2,274 चाहिँ हाम्रो 2,740 त रोजगार पाए नि. त्यसले पार्ने प्रभाव चाहिँ त उसको अर्ग्यानिक तरकारीहरू उत्पादन गर्ने कुरा, दुध उत्पादन, माछा मासु उत्पादन गर्ने कुरा होइन, र अरू चाहिँ अरू चिजहरू पनि उत्पादन गर्ने कुरा, खाद्यान्नहरू उत्पादन गर्ने कुरामा चाहिँ त्यसको आसपासको स्थानीय चाहिँ गाउँहरूलाई पनि छिमेकी गाउँहरूलाई पनि त्यसले प्रभावित गरेर त्यहाँ चाहिँ रोजगारीको सिर्जना चाहिँ अभिवृद्धि हुन थाल्यो. र त्यहाँ धेरैभन्दा धेरै चाहिँ तपाईँको टुरिस्टहरू आउन थाल्दाखेरि, आन्तरिक पर्यटकहरू बाह्य पर्यटकहरू आउन थाल्दाखेरि त्यसबाट सिर्जना हुने जुन चाहिँ थप चाहिँ तपाईँको के अरे रोजगार हो त्यो पनि हाम्रो रोजगारी सिर्जना गर्ने चाहिँ अर्को माध्यम बनाएको छ कि. त्यस कारणले यस्तो यो चाहिँ सानोतिनो कुरा हो. बाँकी चाहिँ हामीले चाहिँ यो चाहिँ पर्यटन क्षेत्रको विकासलाई ध्यानमा राखेर हामीले के भनेका छौँ अब चाहिँ चिनिया भाषा सिकाउने के अरे इन्डियाको चाहिँ दक्षिण के अरे दक्षिण भारततिरको चाहिँ भाषाहरू चाहिँ तपाईँको मलाई जान्छको चाहिँ यहाँ चाहिँ जुन धेरै आउँछ त्यो चाहिँ सिकाएर चाहिँ कमसेकम पर्यटन क्षेत्रको चाहिँ विकासको लागि चाहिँ पर्यटन क्षेत्रको चाहिँ जनशक्ति उत्पादन गर्ने कुरामा चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ कामहरू गरिरहेका छौँ, प्रचार गरिरहेको छौँ. र त्यसले पनि र धेरै रिसोर्टहरू चाहिँ के अरे बढिरहेको छ, होटेलहरू बढाइबढी छ होइन, त्यसले पनि काफी चाहिँ तपाईँको चाहिँ एउटा भनिन्छ नि एउटा पर्यटक चाहिँ विदेशी पर्यटक चाहिँ नेपालमा आउँदाखेरि करिब चाहिँ 16 चाहिँ जागिर पाउँछ भन्ने हाम्रो चाहिँ भनाइ नै छ होइन. त्यस हिसाबले त्यो मल्टिपल चाहिँ मल्टिप्लायर चाहिँ तपाईँको त्यसको चाहिँ जुन इफेक्ट हुन्छ टुरिज्मको डेभलपमेन्ट गर्दाखेरि एउटा रिसोर्ट चाहिँ स्थापना हुँदाखेरि जस्तै चाहिँ 100,000 मान्छेहरू चाहिँ जागिर पाउँछ र त्यसको इफेक्टमा चाहिँ अरू थुप्रै चाहिँ ट्रान्सपोर्टेसनतिरको होला, ट्रेकिङतिरको होला, या चाहिँ अरू थुप्रै चाहिँ जसले चाहिँ रोजगारी पाउँछ. रोजगारी चाहिँ पर्याप्त सिर्जना भएको छ. तर एकिन चाहिँ हामीले 1,000 रोजगारी गऱ्यो भने हामीले तथ्याङ्क निकालेको छैनौँ. जे होस् हामी आइसकेपछि 10-15,000 रोजगारी प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाएकै छ. हामीले तपाईँलाई लिनुपर्ने कुरा धेरै छन् मुख्यमन्त्रीज्यू. जस्तो गण्डकी प्रदेश सरकार पर्यटनको राम्रो सम्भावना बोकेको प्रदेश पनि हो र अब हामीले यस प्रदेशमा पर्यटनको कुराहरू तपाईँले अघि धेरै कुराहरू जोडिसक्नुभयो. मुख्यत पर्यटन विकासको लागि सरकारले के कुरालाई चाहिँ प्राथमिकता दिएको छ? पहिलो कुरा त हामीले यसमा यसको नीतिगत परिवर्तन गरेका छौँ, नीतिमा अलिकति विशिष्टकृत गरेका छौँ. त्यो भनेको के भनेदेखि पहिला हाम्रो कन्सेप्ट बनाएको के भनेदेखि पर्यटन भनेको त सहरमा मात्रै हुन्छ भन्ने थियो. अब पर्यटनलाई हामीले विविधीकरण गरेका छौँ. त्यो पर्यटन सहरको पर्यटन पनि हुन्छ, त्यो पर्यटन गाउँको पर्यटन पनि हुन्छ होइन. गाउँ र गाउँमा हुने पर्यटन र सहरमा हुने पर्यटनको चाहिँ प्रकृति फरक फरक होला. तर हाम्रो जहाँ चाहिँ प्राकृतिक रूपले सुन्दर गाउँहरू छन्, जहाँका मान्छेहरू जाँगरिला छन्, जहाँ जुन चाहिँ गाउँ आज पनि संस्कृतिको एउटा चाहिँ के अरे जीवित सङ्ग्रहालय रूपमा चाहिँ अवस्थित छ, त्यस्तो गाउँहरूलाई चाहिँ हामीले चाहिँ यो समृद्धिको अभियानमा पर्यटनका माध्यमबाट जोड्न खोजेका छौँ होइन. त्यस कारणले त्यो एउटा चाहिँ अभियान चाहिँ नयाँ चाहिँ सिस्टम हामीले ल्याएका छौँ. हामीले पर्यटन यो होमस्टेलाई चाहिँ एउटा अभियानको रूपमा लैजाने, एउटा परियोजनाको रूपमा लैजाने, त्यो होमस्टेसँग जोडेर अर्ग्यानिक चाहिँ के अरे गाउँहरू बनाउने होइन, अर्ग्यानिक चाहिँ के अरे खाद्यान्नहरू उत्पादन गर्ने गाउँहरू बनाउँदाखेरि त्यो हाम्रो चाहिँ समृद्धिसँग त्यसरी जोडिया छ. अर्को कुरा चाहिँ सहरमै चाहिँ हामीले चाहिँ धेरै चाहिँ पूर्वाधार बनाउनु पऱ्यो नि त. क्रिकेट खेलको मैदान सुरु गर्नु पऱ्यो, फुटबलको मैदान सुरु गर्नु पऱ्यो, ट्र्याक एन्ड फिल्डको चाहिँ ठुल्ठुलो रङ्गशालाहरू बनाउनु पऱ्यो. यहाँ चाहिँ पोखरामा चाहिँ यहाँको हावापानी राम्रो छ, यहाँको प्रकृति सुन्दर छ होइन. त्यस कारण यहाँको चाहिँ के अरे जे वातावरण छ यहाँ शान्त, सबभन्दा चाहिँ शान्त प्रदेश चाहिँ हाम्रो प्रदेश हो, सुरक्षित प्रदेश हाम्रो प्रदेश हो. त्यस कारण त्यस हिसाबले धेरै पर्यटकहरू चाहिँ तपाईँको खेलकुदका माध्यमबाट यहाँ आउन सक्छ, तपाईँको शिक्षाका माध्यमबाट यहाँ आउन सक्छ, अनि स्वास्थ्यका माध्यमबाट यहाँ आउने चाहिँ वातावरण बनाउँदै
पूर्वाधारको कुराहरू खास गरिकन चाहिँ हाम्रो चाहिँ सडक यातायातको कुरा छ नि, बोटलदेखि पोखरा चाहिँ चार लाइनले चाहिँ सडक चाहिँ तोड्ने, काठमाडौँदेखि पोखरा चाहिँ हाम्रो अब सुरु हुन्छ, एडिबिलिज गर्दैछ, तलको पनि हामीले एडिबिलिज बनाउने भन्दैछ, हाम्रो यो दुइटै बाटो चार लाइनको बनिसकेको हुन्छ अबको पाँच सात वर्षभित्र, र कोरला नागा पनि हामीले जोडिसकेका छौँ बिस्तारै होइन, र हाम्रो मध्यपाडी लोकमार्गहरू के भागभागहरू चाहिँ बनिसकेका छ, त्यस कारणले अब तिन नम्बर छ नम्बर प्रदेश र पाँच नम्बर प्रदेश र तिन नम्बर प्रदेशसँग हाम्रो सिधै मध्यपाडी लोकमार्गले जोडिएको छ, अनि हाम्रो चाहिँ तपाईँको पृथ्वी राजमार्ग चाहिँ सीता राजमार्ग चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कम्युनिटी लुम्बिनीमा अरू पर्यटकलाई पोखरामा ल्याउने, काठमाडौँ आउनेलाई चाहिँ यो चाहिँ पूर्वाधारको विकास मात्रै महत्त्वपूर्ण हो नि, अनि त्यसैको आधारमा चाहिँ पर्यटकहरूलाई चाहिँ सुहाउँदो खालको रिसोर्टहरू होटेलहरू सबभन्दा धेरै भयो प्रदेश हाम्रै प्रदेश भने, त्यो चाहिँ आधा चाहिँ तपाईँको पोखरा आसपासको गाउँहरूमा, अब यो के अरे तपाईँको कालीगण्डकी कोरिडोरमा होइन, मुक्तिनाथ कोरलसम्म पुग्ने ठाउँमा, हाम्रो मर्सियाँदी कोरिडोरमा, बुढीगण्डी कोरिडोरमा धेरै होटेलहरू रिसोर्टहरू चाहिँ बनाउँदैछौँ हामी होइन, त्यस कारणले त्यो पूर्वाधारको निर्माणमा अनि त्यो पर्यटनलाई चाहिँ ध्यानमा राखेर हामीले धेरै चाहिँ तपाईँको के अरे केबल कारहरू पनि निर्माण गर्दैछौँ, धेरै रिसोर्टहरू फाइभ स्टार थ्री स्टार फोर स्टार होटेलहरू बनाउने चाहिँलाई हामीले आह्वान गरिरहेछौँ, बनाउने चाहिँ क्रम पनि सुरु भइरहेछ, त्यसैलाई चाहिँ ध्यानमा राखेर हामीले चाहिँ यहाँ चाहिँ के अरे कृषि उपजमा जोड दिने भनेका छौँ, दुध पदार्थ उत्पादनमा जोड दिने भनेका छौँ, त्यस कारण यो सबै चिजले र अब चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि कुनै पनि टुरिस्टले पोखरामा आउन मन लाग्ने या चाहिँ गण्डकी प्रदेशमा आउन मन लागेको टुरिस्ट त लुम्बिनी भएर या चाहिँ तपाईँको काठमाडौँ भएर आउनु पर्दैन नि त, अब सिधै यहाँ भने चाहिँ सिधै बन्छ होइन, त्यसले पनि हाम्रो अबको चाहिँ पाँच वर्षपछि प्रवर्तन यहाँ चाहिँ एकदम भिजिबल आश्चर्यजनक प्रगति चाहिँ पर्यटन क्षेत्रमा गण्डकी प्रदेशमा यदि पर्यटक भित्रिए भनेर मापन राख्ने तपाईँ रेकर्ड राख्ने सिस्टम चाहिँ के छ? होइन हामीले चाहिँ अहिले चाहिँ सामान्यतः हामीले आबु खेरिनीमा काठमाडौँतिरबाट आउने होइन पूर्वतिरबाट आउनेलाई चाहिँ त्यहाँ रेकर्ड राख्ने चाहिँ प्रबन्ध गरेका छौँ, अब दक्षिणतिरबाट चाहिँ यताबाट आउनेलाई चाहिँ हामीले रामदीमा त्यो चाहिँ प्रबन्ध गरेका छौँ मालुङ्गामा होइन, र यही चाहिँ पोखरा के अरे विमानस्थलमा पनि खोइ त सिधै पुगेर आउने भयो नि त, त्यहाँ पनि पर्यटकहरूको चाहिँ रेकर्ड राख्ने चाहिँ व्यवस्था गरेका छौँ, अब बिस्तारै चाहिँ हामीले अरू घाटमा बिस्तारै हामीले चाहिँ उता चाहिँ तपाईँको अब हाम्रो नवलपुरमा पनि अहिले त यहाँ देखिँदैन नि त, त्यस कारणले नवलपुरमा चाहिँ तपाईँको त्रिवेणी के अरे उता इन्डियाबाट त्रिवेणी धाममा चाहिँ आउने, यहाँ उता चाहिँ बुटोलबाट चाहिँ यता दाउने हुँदै चाहिँ आउने पर्यटकहरू, यहाँ चितवन हुँदै चाहिँ गैँडेपुर हुँदै चाहिँ हाम्रो चाहिँ प्रदेश छिर्नेहरूको पनि रेकर्ड राख्नुपर्ने छ, त्यो चाहिँ त्यो ठाउँ यो वर्ष चाहिँ अब हामीले आगामी वर्षहरूमा यो वर्षदेखि सुरु गर्छौँ, बाँकी अहिले चाहिँ हामी तिन ठाउँबाट यो टुरिस्टहरूको रेकर्ड सङ्कलन गर्ने काम चाहिँ गरिरहेका छौँ। मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेश सरकार लगायत अन्य प्रदेश सरकारलाई पनि कुरा आएको छ, जस्तो तपाईँहरूले निर्माण गर्नुभएको कानुन र त्यसकै आधारमा जनप्रतिनिधिहरू तलब खाइरहनु भएको थियो, तलबबाट लिइरहनु भएको थियो, तर सर्वोच्चले रोकिदिएको छ अहिलेको अवस्थामा, यसलाई तपाईँले कसरी लिनुभएको छ? अब सर्वोच्चको फैसला न्यायपालिकाको फैसला त हामीले सबैले सम्मान गर्नु पऱ्यो, मान्नु पऱ्यो, त्यसमा प्रश्न उठाउने त्यो चाहिँ अब यहाँ गर्छौँ त्यो मान्दैनौँ भन्ने हामीलाई कुनै अधिकारै छैन, हामीले त्यो मान्नु पऱ्यो, त्यसलाई सम्मान गर्नु पऱ्यो होइन, तर हामीले के भनेको थियौँ भनेदेखि हामीले पारिश्रमिक दिएको होइन, सर्वोच्चले त्यो कुरा त ख्याल गर्नुपर्थ्यो होइन, पारिश्रमिक किन दिएको भने पारिश्रमिक संविधान त नगरसभा र चाहिँ गाउँसभाको होइन सञ्चालन गर्ने कानुन बनाउने तिनीहरूको सेवा चाहिँ स्थानीय तहको चाहिँ के सेवा सुविधा उपलब्ध गराउने त्यसको लागि कानुन बनाउने अधिकार त संविधानले हामीलाई दियो, त्यस कारणले हामीले चाहिँ पारिश्रमिक चाहिँ दिनको लागि कानुन बनाउने अधिकार चाहिँ हामीले नभएको हुनाले हामीले चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरूलाई चाहिँ पारिश्रमिक दिने भनेर चाहिँ कुनै कानुन बनाएकै छैनौँ, हामीले बनाएको के मात्रै हो भनेदेखि सुविधाको हिसाबले अब सङ्घ सरकारको सङ्घको मन्त्री परिषदको सङ्घको चाहिँ सांसदको संसदको राज्य प्रादेशिक प्रदेशको संसद प्रदेशको मन्त्री परिषदले चाहिँ यिनीहरूलाई चाहिँ पारिश्रमिक चाहिँ सेवा सुविधाको व्यवस्था गरेका छ, स्थानीय तहको सेवा सुविधा मात्रै भनेर चाहिँ पारिश्रमिक व्यवस्था नभएको हुनाले हामीले पारिश्रमिक दिने एउटा ऐन कानुन बनाउनेको त प्रश्नै आउँदैन, हामीले संविधान उल्लङ्घन गरेकै छैनौँ, हामीले के भनेको छौँ भने भत्ता त दिन सक्ने भयो नि त, या चाहिँ तपाईँको केही न केही सुविधा भनेर चाहिँ दिन सक्ने भयो नि त, त्यसमा सुविधा भनेर तैँले एक के अरे एकमुष्ट चाहिँ 31,000 किन तोकेको 18,000 किन तोकेको भन्ने चाहिँ प्रश्न चाहिँ उसले गरेर देखिन्छ होइन, त्यो चाहिँ हामीले कानुन उल्लङ्घन गरेर चाहिँ संविधान उल्लङ्घन गरेर बनाएको चाहिँ थिएन, अब उसले फैसला गरिसकेपछि त्यो फैसलाको पेटबोलीभित्र के हुन्छ त्यो फुल टेक्स्ट आइसकेपछि सब कुरो थाहा होला, अहिले फुल टेक्स्ट नआएको हुनाले हामी यसो गरेर भन्न सकिन्छ, र तब अब यसको चाहिँ यसको विकल्प के मात्रै हुन्छ भने अब चाहिँ यो विषयमा संविधान संशोधन गर्नुपर्छ, किनभने संविधान संशोधन गरिसकेपछि सबैलाई चाहिँ प्रदेशहरूलाई चाहिँ कानुन बनाउने अधिकार खोल्यो,
अब कहाँ प्रदेशहरूको चाहिँ प्रदेश कानुनको चाहिँ आधारमा उनीहरूले पारिश्रमिक चाहिँ खाने चाहिँ ढोका खोल्नुपर्छ, किनभने संविधानमा अन्याय गर्न मिल्दैन नि। सङ्घ सरकारले चाहिँ खाने, सङ्घ तहको चाहिँ त्यो के अरे विधायकहरूले खाने, प्रदेश तहको विधायकहरूले खाने भन्ने, प्रदेश तहको चाहिँ मन्त्रीहरूले पनि खाने भन्ने, अनि स्थानीय तहको मन्त्रीहरू चाहिँ स्थानीय तहको विधायकहरूले खाना हुन्न भन्ने निष्कर्ष सकिन्छ। या त चाहिँ अब स्थानीय तह चाहिँ सरकार होइन, त्यसरी व्यवस्था गर्नु हुँदैन भनेर कि त्यो ढङ्गले व्याख्या गर्नु पऱ्यो। हाम्रो संवैधानिक व्यवस्था त तिन तहको सरकारको व्यवस्था गरिरहेको छ, तिन तहको सरकारको व्यवस्था गरेपछि उनीहरूलाई पनि अब तलबद्धता चाहिँ फरक भइहाल्छ नि पारिश्रमिक त, होइन? सङ्घको चाहिँ प्रधानमन्त्री र मुख्यमन्त्री बराबर छ र छैन नि, सङ्घको सांसद र चाहिँ प्रदेश सांसद बराबर छ र छैन नि, मर्यादा पनि बराबर छैन, तलब पारिश्रमिक पनि बराबर हुँदैन, सुविधा पनि बराबर हुँदैन, सुविधा फरक फरक हुन्छ, फरक फरक सुविधा पनि उनीहरूले पनि पाउनु पऱ्यो, कुन कति पाउने कसरी पाउने भन्ने कुरो त्यो प्रबन्ध गर्नुपर्छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ। मुख्यमन्त्रीजी, अलिकति प्रदेश प्रदेश बिच विवाद भएको अलिकति भनौँ, तपाईँको यो काली गण्डकी डाइभर्सनको विवादमा लिएर प्रदेश नम्बर 5 र गण्डकी प्रदेशमा विवाद चुलिएको, एकपल्ट विष्णु पौडेलले गएर बोल्दाखेरि विष्णु होइन वर्माजी आएर भने पनि त्यो डाइभर्सन त जाँदैन भन्नुभएको थियो, कहाँ पुगेको छ यो कुरा अहिले? अनि यो कुरा त अहिले छैन, यो कोट्याउनुको पनि सन्दर्भ सान्दर्भिक जस्तो लाग्दैन मलाई। यो गण्डकी प्रदेश र 5 नम्बर प्रदेशको बिचको विवाद होइन, गण्डकी प्रदेश सरकारले आज के अरे प्रदेश नम्बर 5 को प्रदेश सरकारले कालीगण्डकी डाइभर्सन बनाउँछौँ भनेर उसले चाहिँ नीति कार्यक्रममा राखेर उसले त्यो कार्यक्रम सुरु गर्न खोजेको होइन। खालि के मात्रै हो भनेदेखि हिजो नेपाल सङ्घीय शासन प्रणालीमा नजाँदाखेरि या नेपालमा प्रदेश सरकारहरू नबन्दैको अवस्थामा हिजोको नेपाल सरकारले त्यो इकोसिस्टम त चाहिँ कायम हुनु पऱ्यो नि, हाम्रो त्यो कायम राख्नु पऱ्यो, त्यो इकोसिस्टम कायम राखेन भने हाम्रो सबै चाहिँ त्यो ठाउँहरू मुरुङ बन्छ। फेरि अहिलेको चाहिँ तपाईँको चाहिँ के अरे नवलपुर जिल्लाको चाहिँ गाउँपालिकाहरू, पाल्पा जिल्लाकै चाहिँ अब निस्ती गाउँपालिकाहरू चाहिँ रामपुर के अरे नगरपालिका, हाम्रो तनहुँको चाहिँ रिसिङ घिरिङ नगरपालिका गाउँपालिकादेखि देवगढ गाउँपालिका सबै चाहिँ फेरि केही भइरहेको ठाउँलाई चाहिँ मरुभूमि बनाएर अर्को नयाँ ठाउँमा चाहिँ के अरे किन जानु पऱ्यो भन्ने मेरो प्रश्न छ, होइन? त्यसको पनि तर्किक हुनु पऱ्यो। त्यसो भने त राप्तीतिरको पानी ल्याएर चाहिँ तपाईँको उता पनि हराभरा पार्ने, यता पनि हराभरा पार्ने, किन काम नगर्ने? अनि काली गण्डकी चाहिँ ले गर्दाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ आफै तपाईँको चाहिँ नारायणीमा चाहिँ के अरे क्रुज चलाउने भन्ने, अनि नारायणीको चाहिँ पानीको चाहिँ बहाव चाहिँ घटाएर चाहिँ त्यहाँ के अरे त्रिवेणी धामबाट चाहिँ के अरे नारायणघाटमा चाहिँ गाडी के अरे पानी जहाज आउनु सक्छ, सानसानो पानी जहाज आउनु सक्छ, सक्दैन नि। त्यो उहाँको त्यो योजना पनि त्यसले प्रभाव पार्छ। अर्को कुरा भनेको चाहिँ काली गण्डकी एकपल्ट चाहिँ त्यहाँ डाइभर्सन भइसकेपछि र नियमले 10 वर्ष मात्रै छोड्यो भने पनि त्यो त देवघाट त समाप्त हो नि। देवघाट चाहिँ को अस्तित्व भनेको त काली गण्डकी र नारायणीको चाहिँ के अरेले गर्दाखेरि भएको यस्तै। त्यस कारणले यस्तो चाहिँ आध्यात्मिक महत्त्व बोकेको, यस्तो धार्मिक महत्त्व बोकेको, सांस्कृतिक महत्त्व बोकेको, सिङ्गको विकासको लागि चाहिँ योगदान दिने चाहिँ ठाउँमा रहेको चाहिँ यो नदीको चाहिँ पानी प्रयोग गर्ने कुरा, सिमाना नदीको पानी प्रयोग गर्ने कुरा, ख्याल खालको विषय अब हिजोको एउटा व्यक्तिको सनको आधारमा हुन सक्दैन भनेर मैले भने हो। अहिले चाहिँ त्यो कुरा चाहिँ यस रूपमा चाहिँ चलिरहेका छौँ, हामी कार्यक्रम गर्दैतिर आइपुगेका छौँ। अन्त्यमा जाँदा जाँदै गण्डकी प्रदेशका जनताहरू के भन्न चाहनुहुन्छ? गण्डकी प्रदेशको चाहिँ जनतालाई म के भन्न चाहन्छु भने यो सदा चाहिँ जसरी चाहिँ अहिलेसम्म चाहिँ यो गण्डकी प्रदेश सरकार स्थापना भएको चाहिँ 18 महिनाभित्र जसरी तपाईँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, सद्भाव प्रकट गर्नुभएको छ, गण्डकी प्रदेश सरकारलाई चाहिँ एक खालको चाहिँ बल दिइरहनु भएको छ, त्यस्तै खालको सद्भाव सहयोग समर्थन निरन्तर जारी रहोस्, यसको लागि म अनुरोध गर्न चाहन्छु। र हामीले कहीँ के अरे कहीँ कमजोरी गरिरहेको छ भने, कहीँ गल्ती गरिरहेको छ भने हामीलाई आलोचना गर्नुहोला, सुधार्ने मौका दिनुहोला, यति कुरा भन्न चाहन्छु। र यो अब आजदेखि सुरु भएर होइन, भोलिदेखि नै सुरु हुने चाहिँ शुभ दिवालीको अवसरमा, छठ र चाहिँ ईदको अवसरमा नेपाल समुदायलाई पनि हामीले चाडको रूपमा मानेका छौँ, एउटा समुदायले मानिरहेका छ, ए नेपाल समुद 1140 र लोसारसम्म पनि गनिदिउँ न होइन। उपलक्ष्यमा सम्पूर्ण चाहिँ गण्डकी प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाल नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यी महान चाडहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, सगरमाथा टेलिभिजन जसले प्रत्यक्ष चाहिँ गण्डकी प्रदेशबाट पहिलोपटक चाहिँ यो अभियान सुरु गरेको छ, यसलाई धेरै धेरै चाहिँ बधाई दिन चाहन्छु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्स्ट हामीलाई कार्यक्रममा समय दिनु हजुरलाई धन्यवाद। धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ, हामीले उहाँसँग सगरमाथा विशेष अन्तर्गत गण्डकी प्रदेश विशेषमा आज कुराकानी गऱ्यौँ। हस् त, आजलाई भने हामी कार्यक्रमबाट छुटिन्छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा हेर्दै गर्नुहोस्।